नमस्ते सम्पूर्णमा। आज हामी एन्काइलोजिङ स्पोन्डालाइटिस भन्ने विषयमा केही छलफल गर्नेछौँ। यस अन्तर्गत एन्काइलोजिङ स्पोन्डालाइटिस भनेको के हो, यसको इन्सिडेन्स, इटियोलोजी, यसको लक्षणहरू, यसको कम्प्लिकेसन, ट्रिटमेन्ट, प्रोग्नोसिस, मेडिकल म्यानेजमेन्ट र साथसाथै नर्सिङ म्यानेजमेन्टको बारेमा छलफल गर्नेछौँ। यसको लागि मल्टिपल भिडियोहरूबाट तपाईहरूलाई जानकारी दिनेछु। अब एन्काइलोजिङ स्पोन्डालाइटिस अथवा यसलाई एएस भनेर पनि भनिन्छ। यो भनेको के हो भने एउटा क्रोनिक इन्फ्लामेटरी डिजिज हो जसमा स्पाइन र स्याक्रोइलियक जोइन्टलाई चाहिँ स्पेसली एफेक्ट गरेको हुन्छ। एएस भनेको अ टाइप अफ आर्थराइटिस पनि हो र यो दुईवटा ग्रिक वर्डबाट बनेको छ जसमा एन्काइलोस भनेको स्टिफेनिङ अफ अ जोइन्ट हो भने स्पोन्डाइलो भनेको भर्टेब्रा हो। एन्काइलोजिङ स्पोन्डालाइटिसको बारेमा बुझ्नुभन्दा अगाडि दुईवटा वर्डको बारेमा जान्नु जरुरी हुन्छ, जुन चाहिँ लिगामेन्ट र टेन्डन। यो दुईवटा स्ट्रक्चर भनेको चाहिँ एउटा स्ट्रङ रोप लाइक स्ट्रक्चर हो जुन चाहिँ हाम्रो मस्कुलोस्केलेटल सिस्टमको चाहिँ पार्ट हो। लिगामेन्ट भनेको त्यस्तो स्ट्रङ रोप लाइक स्ट्रक्चर हो जसले बोन टु बोनलाई चाहिँ जोइन्ट गरेको हुन्छ भने टेन्डन भनेको पनि एउटा त्यस्तो स्ट्रक्चर हो जसले बोन टु मसल्सलाई चाहिँ जोइन्ट गरेको हुन्छ। हाम्रो शरीरको जुन जुन एरियामा चाहिँ यी लिगामेन्ट र टेन्डनहरू छन् ती एरियाहरूमा चाहिँ यो एन्काइलोजिङ स्पोन्डालाइटिसले एफेक्ट गरेको हुन्छ। यसको इन्सिडेन्स भन्नुपर्दा 1000 पपुलेसन्समा लगभग 1-2 जना पपुलेसनलाई चाहिँ एन्काइलोजिङ स्पोन्डालाइटिस हुने एस्टिमेसन रहेको छ र यो चाहिँ स्पेसली यङ पिपुलको प्रब्लम हो। स्पेसली यङ बोयहरूमा चाहिँ यसले धेरै एफेक्ट गरेको हुन्छ। यो रोगको लक्षण चाहिँ एभरेज एजमा चाहिँ कुन एजमा देखा पर्छ भने 18 to 24 इयर्समा चाहिँ यो रोगको लक्षणहरू देखा पर्छ भने तर कहिलेकाहीँ चाइल्डहुडमा पनि देख्न सकिन्छ र कुनै कुनै केसमा चाहिँ 40 इयर्स अफ एज पछि पनि एन्काइलोजिङ स्पोन्डालाइटिस देखा पर्न सक्छ। तर 80% केसेसहरूमा चाहिँ 30 वर्षभन्दा अगाडि नै यसको सानो सिम्टम्सहरू देखा पर्दछ। यो रोगबाट फिमेलहरू भन्दा पनि मेलहरू धेरै सफर हुने गर्दछ। मेल इज टु फिमेलको रेसियो भन्नुपर्दा 3:1 रहेको छ। यदि फिमेलमा यो रोग लागे तापनि मेलमा जस्तै धेरै सिभियर सिम्टम्सहरू चाहिँ देखा पर्दैन, एकदम माइल्ड सिम्टम्सहरू मात्र देखा पर्ने गर्दछ। एन्काइलोजिङ स्पोन्डालाइटिस कस्तो कस्तो व्यक्तिहरूमा चाहिँ हुने चान्स हुन्छ त अथवा यसको रिस्क फ्याक्टरहरू के हुन् त भने एउटा भयो सेक्स। अस्ति पनि हामीले भनेका थियौँ कि वुमेनहरूमा भन्दा मेनमा यो बढी हुने गर्दछ र अर्को छ एजमा चाहिँ अब लेट एडोलेसेन्ट अर्ली एडल्टहुडमा चाहिँ यो रोग चाहिँ बढी देखिने गर्दछ अथवा 18 to 24 इयर्स अफ एजमा पनि यसको रिस्क फ्याक्टर चाहिँ बढी भयो। र हेरिडिटी वंशानुगत यदि आमा बुवालाई छ भने छोराछोरीमा पनि यो रोग देखिन सक्ने सम्भावना बढी भयो। एन्काइलोजिङ स्पोन्डालाइटिस के कारणले लाग्छ भनेर चाहिँ कुनै पनि स्पेसिफिक कज छैन, तर जेनेटिक फ्याक्टर्स चाहिँ यसमा इन्भल्भ भएको देखिन्छ। जिनले के काम गर्छ त भने कुनै पनि अर्गानिजमको क्यारेक्टर आफ्नो नेक्स्ट जेनेरेसनमा ट्रान्सफर गर्दै जाने गर्दछ। जस्तै बुवाबाट छोरा, छोराबाट नाति, नातिबाट पनाति, यसरी एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा क्यारेक्टरहरू ट्रान्सफर गर्दै लाने मटेरियल नै हाम्रो बडीको जिन हो। यदि कुनै पनि व्यक्तिमा HLA-B27 जिन छ भने त्यो व्यक्तिमा एन्काइलोजिङ स्पोन्डालाइटिस हुन सक्ने रिस्क बढी हुन्छ। तर HLA-B27 जिन हुने सबै व्यक्तिहरूमा एन्काइलोजिङ स्पोन्डालाइटिस हुन्छ नै भन्ने हुँदैन। हाम्रो शरीरको कुन कुन जोइन्टहरूमा चाहिँ यो डिजिजले असर गरेको हुन्छ भने एक्जल स्केलेटलमा एसआई जोइन्ट, इन्टरभर्टेब्रल डिस्क स्पेस, कोस्टोभर्टेब्रल जोइन्ट, लार्ज पेरिफेरल जोइन्टहरूमा, हिप्स, सोल्डर्स, नी र रियरली स्मल पेरिफेरल जोइन्टमा यो डिजिजले असर गरेको हुन्छ। एएस भएको व्यक्तिमा चाहिँ कस्तो कस्तो लक्षणहरू देखिन्छ त भने मोस्ट कमनली बटक पेन र त्यसका साथसाथै स्टिफनेस पनि हुने गर्दछ। लो ब्याक पेन्स, हिल पेन र चेस्ट पेनहरू चाहिँ हुने गर्दछ जुन मर्निङ आवरमा चाहिँ सिभियर हुने गर्छ। हाम्रो बडीको स्पाइनको माथिल्लो पार्टलाई सर्भाइकल स्पाइन, त्यसपछि थोरासिक स्पाइन्स, त्यसपछि लम्बर स्पाइन, स्याक्रम र कक्सिस हुन्छ र
जुन जोइन्टले स्पाइनको स्याक्रम र पेल्भिसलाई जोइन्ट गरेको हुन्छ त्यो जोइन्टलाई एसआई जोइन्ट भनेर भनिन्छ। यस पिक्चरमा पनि जुन रेड एरियाले इन्डिकेट गरेको छ त्यसले चाहिँ स्पाइनको स्याक्रम र पेल्भिसलाई चाहिँ जोइन गरेको छ। यसलाई हामी एसआई जोइन्ट अथवा स्याक्रोइलियाक जोइन्ट भनेर भनिन्छ। एएसको सुरुको स्टेजमा चाहिँ लम्बर स्पाइन र एसआई जोइन्ट चाहिँ इन्भल्भ भएको हुन्छ र यो एसआई जोइन्टमा चाहिँ एकदमै धेरै स्ट्रङ लिगामेन्टहरू रहेको हुन्छ। यी लिगामेन्ट सुन्निएर बिरामीलाई बटक पेन, लो ब्याक पेन हुने गर्दछ। तर यो पेन चाहिँ हिप जोइन्टमा मात्र सीमित नभएर बिस्तारै बिस्तारै थाई, लेगहरूमा पनि मुभ हुने गर्छ। कतिपय अवस्थामा एएस भएको बिरामीहरूलाई चाहिँ डिस्क प्रब्लम भनेर चाहिँ डायग्नोसिस भएको पाइन्छ। तर एएस र डिस्क प्रब्लममा चाहिँ एकदमै धेरै फरक छ। के फरक छ भने एएस भएको बिरामीलाई मर्निङ अवस्थामा दुखाइ धेरै हुन्छ तर एक्टिभिटी इन्क्रिज भएसँगै पेन डिक्रिज हुन्छ। तर डिस्क प्रब्लममा एक्टिभिटी इन्क्रिज भएसँगै पेन पनि इन्क्रिज हुन्छ। त्यसै गरी बिरामीलाई हिल पेन पनि हुने गर्छ। हिलमा टेन्डो एक्युलिज टेन्डन भन्ने रहेको हुन्छ जसले काफ मसल्स र हिल बोनलाई जोइन गरेको हुन्छ र यो हाम्रो बडीको एउटा स्ट्रङ्गेस्ट टेन्डन हो। यही टेन्डन सुनिन थाल्यो भने बिरामीलाई पेन हुने गर्छ। त्यसैले जब बिरामी सुतेर उठ्छ अथवा लामो समय रेस्ट गरेर उठेर हिँड्न खोज्यो भने बिरामीलाई पेन हुन्छ र हिँड्न पनि गाह्रो हुन्छ। त्यसै गरी चेस्ट पेन पनि हुने गर्छ। यसले गर्दा बिरामीलाई ब्रेथिङ प्रब्लमहरू हुने गर्छ। नर्मल पपुलेसनको कम्पेरिजनमा एएस भएको बिरामीको चेस्ट एक्सपान्सनमा 5 सेन्टिमिटरले कम भएको हुन्छ। चेस्ट पेन चाहिँ किन हुन्छ त भने यस पिक्चरमा यो जुन पछाडिको स्ट्रक्चर छ त्यो स्पाइन हो र अगाडिको स्ट्रक्चर स्टर्नम हो र रिब्स चाहिँ स्पाइनदेखि स्टर्नमसम्म जोइन भएको हुन्छ र जसले गर्दाखेरि जो स्पाइन र स्टर्नम दुवै ठाउँमा चाहिँ जोइन्ट हुने भयो र यही दुवै जोइन्टहरूको इन्फ्लामेसनको कारणले गर्दा नै बिरामीलाई पेन हुन्छ। जसले गर्दाखेरि बिरामीले एकदम डिप ब्रिथिङ गर्दाखेरि पेन हुने गर्छ। यो त भयो मोस्ट कमनली देखिने लक्षणहरू। अब एएस हो भनेर पत्ता लगाउनको लागि के टेस्टहरू गरिन्छ त भने एउटा ब्लड टेस्ट गरिन्छ र एक्सरे गरिन्छ। ब्लड टेस्टमा पनि HLA-B27 र ESR गरिन्छ र अरू नर्मल टेस्टहरू गरिन्छ। र HLA-B27 मा जम्मा 95% बिरामीहरूमा चाहिँ HLA-B27 पोजिटिभ हुन्छ तर 5% बिरामीहरूमा नेगेटिभ हुन्छ। तर पनि त्यो पेसेन्टहरू स्टिल एएसको बिरामी भएको हुन्छ। त्यसैले साइन सिम्टम्स, क्लिनिकल फिचर्स पनि त्यो टेस्ट सँगसँगै मोस्ट इम्पोर्टेन्ट, इक्वली इम्पोर्टेन्ट भएको हुन्छ। यसबाहेक 5% पेसेन्टहरूमा चाहिँ ब्लड टेस्ट पोजिटिभ भए तापनि एएस नभएको हुनसक्छ। जबकि मैले अघि पनि भनिसकेँ HLA-B27 भए तापनि पेसेन्टहरूमा चाहिँ एएस नभएको पनि हुनसक्छ। त्यसैले ब्लड टेस्टको थ्रुबाट मात्र यसको डायग्नोसिस गर्न सकिँदैन। 70 to 80% केसेसहरूमा ESR इन्क्रिज भएको हुन्छ भने कुनै कुनै केसेसहरूमा चाहिँ ESR नर्मल भएको हुन्छ। पेसेन्टको एक्सरे गराउँदाखेरि पनि त्यहाँ डिफ्रेन्ट फिचर्सहरू चाहिँ देख्न सक्छौँ हामी। सुरुमा हामी स्पाइनको कुरा गरौँ। नर्मल स्पाइनमा के हुन्छ भने भर्टिब्रल बडिजहरू एक अर्काको माथि रहेको हुन्छ र ती भर्टिब्रल बडिजहरूलाई कनेक्ट गर्नको लागि लिगामेन्टहरू रहेको हुन्छ। ती लिगामेन्टहरू इन्फ्लामेसन्स हुने गर्दछ र त्यहाँ चाहिँ जब डिजिज प्रोग्रेसन हुँदै जान्छ त्यहाँ क्याल्सिफिकेसन हुन्छ। क्याल्सिफिकेसन हुँदा लिगामेन्ट स्ट्रक्चरहरूलाई क्याल्सियमले रिप्लेस गर्छ जसले गर्दा लिगामेन्टहरू पनि बिस्तारै बोन लाइक स्ट्रक्चर जस्तै हुन थाल्छ। यसको कारणले गर्दाखेरि स्पाइनमा भएको भर्टिब्रल बडिजहरूमा चाहिँ कुनै पनि डिफ्रेन्सिएसन हुँदैन। यसले गर्दाखेरि भर्टिब्रल बडिजहरू एक अर्कामा फ्युज हुने गर्दछ र एट द इन्ड त्यो एउटा सिङ्गल बोन जस्तै देखिन्छ जसलाई ब्याम्बो स्पाइन पनि भनिन्छ। र त्यस्तो स्पाइनमा कुनै पनि फ्लेक्सिबिलिटी हुँदैन, पेसेन्टले राम्रोसँग मुभमेन्ट गर्न सक्दैन र पेसेन्ट अगाडितिर बेन्ड भएको हुन्छ जसले गर्दाखेरि उसको अगाडिको हाइटभन्दा अहिले चाहिँ हाइट कम भएको हुन्छ। सेकेन्डमा रहेको छ एसआई जोइन्ट। यदि स्याक्रोइलियाक जोइन्टको इन्फ्लामेसन छ भने पनि एक्सरेमा हेर्न सकिन्छ जसलाई स्याक्रोइलाइटिस भनेर भनिन्छ जुन एन्काइलोजिङ स्पन्डालाइटिसको एउटा
प्रोमिनेन्ट फिचर हो र यसको डायग्नोसिसमा पनि यसले इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। स्याक्रोइलाइटिस चाहिँ मोस्ट केसेसहरूमा चाहिँ देखिन्छ, तर कुनै कुनै रेयर केसेसहरूमा चाहिँ नेगेटिभ देखिन्छ, स्पेसली फिमेलहरूमा चाहिँ नेगेटिभ देखिन्छ। र लास्टमा हिप जोइन्ट पनि बिस्तारै फ्युज हुँदै गएपछि चाहिँ त्यो एउटा बोन जस्तै देखिन्छ, जसले गर्दा पेसेन्टले मुभमेन्ट गर्न सक्दैन र पेसेन्टले चाहिँ ह्यान्डिक्याप जस्तो फिल हुने गर्छ।